नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सङ्घीय संरचना अनुसार तीनै तहका सरकारले काम गर्न नसकिरहेको विश्लेषण। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्न सकेन। संहिताको औचित्यमाथि प्रश्न। सबै नेपालीलाई कोरोना खोपको व्यवस्था गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। सत्ता साझेदारसँग मिलेर जनताले अनुभूति गर्ने खालका काम गरेर देखाउने भनाई। अनसनरत नेता कार्यकर्ताको माग सुनवाई गर्न क्रियाशील सदस्यता छानबिन समितिलाई काङ्ग्रेस सभापति देउवाको निर्देशन। शनिबार पदाधिकारी बैठकमा माग सुनवाई हुनुपर्ने। टेकु अस्पतालमा कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिनेहरूको भिड। संक्रमणको जोखिम बढ्दै दिनहुँ धाउँदा पनि प्रमाणपत्र नपाएर शास्ति। उपत्यकाका सडकमा थुप्रिएको फोहोरका कारण सर्वसाधारणलाई सकस। उपत्यकालाई स्मार्ट सिटीका रूपमा विस्तार गर्ने योजनालाई फोहोरको थुप्रो र दुर्गन्धले गिज्याउँदै। चीनका राष्ट्रपति सी जिनपिङ पहिलोपटक स्वशासित क्षेत्र तिब्बतमा लासामा पोतला दरबार लगायत स्थानको अवलोकन। र तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा श्रीलङ्का विजयी। डिएल पद्धतिको आधारमा भारत 3 विकेटले पराजित। श्रृङ्खला भारतले 2-1बाट जित्यो। अब समाचार विस्तारमा। मुलुक सङ्घीय व्यवस्थामा छ। 3 तहका सरकारले सङ्घीय संरचना अनुसार काम गरिरहेका छैनन्। तर आम जनताले सरकारले काम गरेन भनेर केन्द्र सरकारलाई मात्र दोष दिएको देखिन्छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनेका नेताहरूले सबैभन्दा बढी अधिकार पाएको स्थानीय सरकारलाई किन जिम्मेवार बनाउन सकेनन्? यो गम्भीर प्रश्न हो। केन्द्र सरकारको जस्तै भ्रष्टाचार र लाचारी पनि स्थानीय र प्रदेश सरकारमा पनि हुने हो भने संहिताको औचित्यमाथि प्रश्न गर्ने बेला भएको छ। मुलुकको शासकीय प्रणाली फेरिएको छ। सिंहदरबारको अधिकार विकेन्द्रीकरण गरेर 3 तहका सरकार बनेका छन्। तीनै तहका अधिकार र अन्तर्निहित दायित्व संविधानले निर्दिष्ट गरिसकेको छ। नेपालको शासकीय स्वरूपको कुरा गर्दा सबैभन्दा बलियो स्थानीय सरकार छ। केन्द्र र प्रदेश सरकार जस्तो स्थानीय सरकार अस्थिर पनि छैन। सरकार भएको सबैभन्दा राम्रो अनुभूति नै स्थानीय सरकारले गराएको छ। तर स्थानीय सरकार कहाँ चुकेको छ भने उसले आफ्नो पालिकाको सबैभन्दा ठूलो रकम भौतिक संरचना निर्माणमा खर्च गरिरहेको छ। आफ्नो सुविधाका लागि खर्च गरेको छ। हाम्रा हरेक स्थानीय तहमा केही न केही प्राकृतिक स्रोत साधनहरू छन् जसबाट राम्रो आय स्रोत जुटाउन सक्ने थुप्रै आधार पनि छन्। तर विडम्बना भन्नुपर्छ, स्थानीय तहमा विकासको खाका समेत कोर्न सकिएको छैन। नेपालमा फल्ने टिमुरदेखि स्याउ र मार्सी धानदेखि अदुवा जहाँ जे फल्छ त्यही मात्र व्यावसायिक ढङ्गले उत्पादन गरेर आफ्नो स्थानीय तहमा खपत गरेर बाँकी अन्य छिमेकी स्थानीय तहमा बेच्ने हो भने पनि आर्थिक विकासमा ठूलो फड्को मार्न सकिन्छ। यसले बिस्तारै मुलुक आत्मनिर्भरताको बाटोमा डोरिँदै जाने निश्चित छ। स्थानीय तहहरू केन्द्र र प्रदेश सरकारले कति दियो भनेर हिसाब गरेर मात्र बस्ने होइन। अब स्थानीय सरकारले बजारमा माग के छ, कुन व्यवसाय राम्रो हुन सक्छ, उत्पादित सामग्री कहाँ बेच्न सकिन्छ, बेमौसमी उत्पादन कसरी गर्न सकिन्छ, हिउँदे काउली बर्खामा कसरी फलाउने, बर्खे टमाटर हिउँदमा कसरी फलाउने भनेर यस्ता सम्भावनाहरू पहिल्याउन जरुरी छ। स्थानीय कृषक र कृषि विज्ञहरूसँग छलफल गर्न जरुरी छ। त्यसको आधारमा बजेट छुट्याएर काम गर्न सक्यो भने खाद्यान्नकै लागि अर्बौं रुपैयाँ देशबाट बाहिरिने अवस्था अन्त्य हुँदै जान्थ्यो। यी उदाहरण मात्रै हुन्। नेपाल पानी र जडीबुटी बेचेर धनी हुने देश हो। तर केन्द्र सरकार जस्तै स्थानीय सरकारहरू पनि केवल अनुत्पादक क्षेत्रमा खर्च गरिरहेका छन्। नेपालले वर्षेनी अर्बौं रुपैयाँको खाद्यान्न आयात गरिरहेको छ। तर देशभित्र खेतहरू बाँझा छन्। यस वर्ष मात्रै भारत, ब्राजिल, अर्जेन्टिना र अमेरिका लगायतका देशहरूबाट नेपालले 42 अर्ब भन्दा बढीको धान र मकै मात्र भित्र्याएको छ। जबकि नेपाल विश्वका 20 वटा बढी धान उत्पादन गर्ने देशभित्र पर्छ। 30 को दशकसम्म समेत नेपाल सरकारले धान चामल निर्यात गर्न सरकारी कार्यालय खोलेको थियो।
आज देशको अवस्था यस्तो छ। भारतकै उदाहरण हेर्ने हो भने पनि त्यहाँ एक प्रान्तले उत्पादन गरेका सामग्री त्यसै प्रान्तमा बेच्न सकिने अवस्था छ। बचेको उत्पादन सामग्री त्यहाँको सरकारले अन्य प्रान्तमा बेच्ने व्यवस्था मिलाउँछ। आफ्नो प्रान्तमा उत्पादित सामग्री खेर नजाओस् भनेर अरू प्रान्तबाट ल्याउन नियन्त्रण गरिएको पाइन्छ। यो उदाहरण मात्रै हो। हाम्रा स्थानीय तह र प्रदेश सरकारले आवश्यक परे भारत लगायत तेस्रो मुलुकबाट कुन कुन सामग्री आयात गर्ने, कुन सामग्री हाम्रै देशमा उत्पादन गर्न सकिन्छ भनेर अनुसन्धान गरेर आन्तरिक उत्पादन बढाउन र बाह्य उत्पादन ल्याउनमा नियन्त्रण गर्न सक्छ। तब मात्र नेपाली किसानहरूको उत्पादनले बजार मूल्य पाउनेछन्। अधिकांश स्थानीय तहमा निजी र सरकारी गरी खाली जग्गा बाँकी छ। ती बाँझा जमिनहरूलाई स्थानीय सरकारले किन उत्पादनशील बनाउन सकेको छैन? प्रश्न अनुत्तरित छ। मुलुकको बढ्दो व्यापार घाटा र प्रशासनिक खर्चले राज्यको खर्च भार अत्याधिक बढेको छ। प्रदेशहरूले केन्द्रकै सिको गरी औचित्य बिनाका आयोग र निकायहरू निर्माण गरी अनावश्यक सुविधा लिएर राज्यको दोहन गरिरहेका छन्। केन्द्रदेखि स्थानीय तहसम्म सार्वजनिक खर्च व्यवस्थापनको ठोस मापदण्ड समेत छैन। प्रदेश सरकारहरू यति खुम्चिएका छन् कि उनीहरू आफू केही नगरेर केवल केन्द्र सरकारले बजेट कम दियो भन्दै आक्रोश पोखिरहेका छन्। केन्द्रकै मुख ताक्ने हो भने प्रदेश सरकारको औचित्य के हो त? कसले जवाफ दिने? केही स्थानीय तहहरू भ्रष्टाचारको दलदलमा फस्दै गएका छन्। केन्द्रीकृत राज्यले समस्या समाधान गर्न सकेन भनेर संघीयतामा गएका नेताहरू नै स्थानीय र प्रदेश सरकारमा राज्यको सम्पत्तिमा ब्रह्मलुट मच्चाइरहेका छन्। केन्द्र सरकार भन्दा बढी अधिकार पाएको स्थानीय तहले आय स्रोत जुटाएर विकास निर्माणका काम गर्नुपर्नेमा जनप्रतिनिधि र कर्मचारीहरूले तालिम, गोष्ठी, अनुगमन तथा भ्रमणका नाममा ठूलो रकम दुरुपयोग गरिरहेका छन्। स्थानीय सरकारले गाडी नै किन्न पाइँदैन भन्ने होइन, तर आवश्यकता भन्दा बढी मूल्यका गाडी किन्दा राज्यको खर्च बढिरहेको हेक्का राख्नुपर्छ। ती सरकारी गाडीहरू व्यक्तिगत प्रयोजनमा बढी प्रयोग भइरहेको गुनासो पनि बढेको छ। कैयौं स्थानीय तहका प्रमुखहरूले आवश्यकता नै नभएका राजनीतिक, प्रेस, कानूनी तथा अन्य सल्लाहकार राखेका छन्। यसले पनि बजेटको दुरुपयोग भइरहेको छ। जनताको पसिनाले तिरेको करमा जनप्रतिनिधिहरू सुविधा भोगी बनेका छन्। त्यसैले केन्द्र सरकारले विकास गरेन भनेर आलोचना मात्रै गर्नुभन्दा सबैभन्दा बढी अधिकार पाएको स्थानीय सरकारमाथि नजर राख्नु झनै आवश्यक छ। अन्यथा केन्द्र सरकारको मात्र मुख ताक्ने हो भने संघीयताको औचित्य के हो भनेर बहस गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नेपालीलाई कोरोना खोपको व्यवस्था गर्ने आफ्नो प्राथमिकता पूरा गरी छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा उहाँले ऋण लिएर भए पनि जतिसुकै महँगो परे पनि कोरोना खोप सबै नेपालीलाई पुर्याउने प्रतिबद्धता जनाउनु भएको हो। हामी चाहिँ भाव अरूले पनि भन्नु हाम्रो प्राथमिकता हो यो। हामी चाहिँ ऋण लगाएर सापट लिएर भए पनि जहाँ जहाँबाट पाइन्छ म जति महँगो भए पनि हामी किनेर पनि नेपाली जनतालाई खोप पुर्याउने हामी प्रतिबद्ध गरेका छौँ। हामीले अवश्य नै हामी पुर्याउने विश्वास दिलाउन चाहन्छु। प्रधानमन्त्री देउवाले आफ्नो कार्यकाल छोटो रहेको उल्लेख गर्दै त्यसबीचमा सत्ता साझेदार दलहरूसँग मिलेर जनताले अनुभूति गर्ने खालका केही काम गरेर देखाउने योजना पनि अघि सार्नुभयो। विभिन्न धारमा विभाजित कम्युनिस्ट नेताहरूले पहिलो पटक शुक्रबार एउटै मञ्चबाट सम्बोधन गरेका छन्। तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा पुष्पलाल स्मृति दिवसको अवसर पारेर नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, चन्द्रदेव जोशी र महिला नेत्री अष्टलक्ष्मी साक्य लगायतले शुक्रबार एउटै मञ्चबाट सम्बोधन गरेका हुन्। सम्बोधनका क्रममा कम्युनिस्ट एकता र वैचारिक एकरूपताका विषयलाई जोड दिएका छन्। कार्यक्रममा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू पार्टी एकताका लागि संवेदनशील रहेको र एकतालाई ठोस पुग्ने गरी नबोल्न नेताहरूलाई आग्रह गरेको बताउनुभयो। हिजो
महामहिम श्री 5 महाराज विराजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ। एमनेस्टी इज ग्रान्टेड। कति हामी गदगद महाराजाधिराजवाच हामी गदगद भयौँ। वाह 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 हाम्रो महाराजलाई कति खुसी भएछ। हामीलाई आम माफी मिलेछ। नाच्नु पर्ने भयो, खुसी हुनुपर्ने भयो। यही हो प्रगति। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्यले केही दिनअघि युवा सङ्घ नेपालका कार्यकर्ताले काठमाडौँमा गरेको विरोधबारे इङ्गित गर्दै पार्टीका युवा पुस्तालाई बाँदर बनाएर सडकमा उतार्दैमा कम्युनिस्ट आन्दोलन उचाइमा नपुग्ने टिप्पणी गर्नुभयो। तर सालमा फरक थियो भने युवा टक्कर आयो, युवा फरक पर्यो। यस्तै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले संसद र सरकारमा रहेका कम्युनिस्टहरू मिलेर जानुपर्नेमा जोड दिनुभएको छ। साथै वैद्यले नेताहरूलाई प्रधानमन्त्रीको लोभ त्याग गरेर देश र जनताका लागि काम गर्न समेत सुझाउनु भएको छ। त्यसैगरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सर्वहारा वर्गको लागि राजनीति सुरु गरेको दलहरूले आफू र आफ्ना कार्यकर्ताहरूको जीवनस्तर मात्र उकास्ने काम गरेको भन्दै आफूलाई विश्वास गरेर भोट दिने जनताका लागि काम गर्ने बेला आएको बताउनुभयो। घर बनाएला, गाडी किनेला, जग्गा जमिन खरिदेला, हाम्रो त चाहिँ अवस्था त केही न केही त फेरिएको छ नि पार्टीमा काम गर्नेहरू। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तथा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव भने अनुपस्थित थिए। शुक्रबार 43औं पुष्पलाल स्मृति दिवसको अवसरमा नेपालका विभिन्न कम्युनिस्ट वामपन्थी नेताहरू एकै मञ्चमा देखिए। नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो विषय प्रवचनमा सबै कम्युनिस्टहरू एकीकृत हुनुपर्ने भन्दै आफ्नो धारणा राखे। जनताले पटक पटक सत्तामा पुर्याए पनि कम्युनिस्ट सरकार सफल हुन नसकेको पृष्ठभूमिमा फेरि पनि जनताले कुन आधारमा विश्वास गर्ने भनेर हामीले कार्यक्रममा सहभागी नेता तथा कार्यकर्तालाई सोधेका छौँ। 40औं पुष्पलाल स्मृति दिवसको अवसर पारेर आज तुलसीलाल स्मृति भवनमा नेपालमा रहेका कम्युनिस्ट पार्टीहरूले अब कम्युनिस्ट पार्टीहरू एकजुट भएर जनतामा जानुपर्छ, फेरि पनि कम्युनिस्टकै शासन सत्ता आउनुपर्छ, अब फेरि नेपाली जनतामाझ हामी जानुपर्छ भन्ने विभिन्न भाषण टिक्का टिप्पणी यस स्मृति भवनमा आज गरियो। साँच्चै अब कम्युनिस्ट पार्टीको शासन सत्ता नेपालमा चल्छ। अब फेरि जनताले कम्युनिस्ट पार्टीलाई नै भोट दिएर फेरि शासन सत्तामा पुर्याउला। नेता कार्यकर्ताहरूलाई केही प्रश्न सोधेका छौँ। विचारमा, सिद्धान्तमा, कार्यदिशामा एकरूपता ल्याएर अब त्यो सबै चिज मिलाएर एकताबद्ध हुनुपर्छ भन्ने हाम्रो धारणा छ। सिद्धान्त र विचारलाई छोडेर हुँदैन। यहाँ बहस चाहिँ सिद्धान्त र राजनीतिमा नगर्ने, खालि एकता मात्रै गर्नुपर्छ भनेर हुँदैन। हामीले सैद्धान्तिक राजनीतिक विषयमा छलफल बहस गरौँ, कुरा मिलाउँ अनि एकताबद्ध हौँ। होइन, विचार राजनीतिको त पहिलो कुरा त विचार हो नि, वर्गप्रति उत्तरदायी हुनु पर्यो नि। दलाल पुँजीपति वर्गको राज्य सत्ता स्थापना गर्नेहरू एक हुनु पर्यो र सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्नका निम्ति कसिएकाहरू कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनु पर्यो। त्यस्तो बाध्यात्मक परिस्थिति हो नि त। नयाँ जनवादी व्यवस्था मान्ने र वैज्ञानिक समाजवादी हुँदै अगाडि जाने पार्टीका नेताहरू एक भएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यसका निम्ति हामीले सेक्रिफाइस गर्नुपर्छ। त्यसपछि आइसकेपछि जब जुन अहिले अब देखिरहनु भएको छ, यो धेरै कुरा भनिरहनु परेन। त्यस कारणले मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सबभन्दा पहिला नेकपा एमालेको अहिले जुन स्थिति छ नि, त्यो स्थितिलाई सुदृढ गरेर पक्कै पनि फेरि पनि जनतालाई विश्वास दिलाउने गरी वाम एकता गर्नुपर्छ भन्ने मेरो लक्ष्य। कि नेपालमा चाहिँ कम्युनिस्ट पार्टीले दिने पुँजीवादी चाहिँ राज्य व्यवस्थाले दिने भन्दा तल्लो स्तरको भइदियो भने चाहिँ तपाईँको मान्छेहरूले समर्थन गर्न सक्ने अवस्था छैन। तर एउटा च्यालेन्ज के छ भन्नुहुन्छ भने
साम्राज्यवादी र चाहिँ विस्तारवादी देशहरूले जो खालको चाहिँ हत्कण्ड अप्नाएका चाहिँ छन् त्यसबाट चाहिँ तपाईँको चाहिँ नेपाली नेताहरू कम्युनिस्ट चाहिँ क्रान्तिकारी नेताहरूले पनि के कुरा बुझिसक्नु भएको छ भने अब जनताले माग गरेको चाहिँ डिमान्ड पुरा गर्न नसक्ने हो भने उहाँहरूको अस्तित्वलाई समेत चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ एउटा आघात पुग्ने स्थिति देखिन्छ। जुन चाहिँ समावेशिता यिनीहरूलाई समानुपातिक गणतान्त्रिक संहिताको लिएर अगाडि बढ्ने एउटा छ भने अर्को चाहिँ होइन अब यसलाई चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ। त्यसैले यो दुईको बिचमा चाहिँ एउटा कार्यगत एकताको सम्भावना छ। झन्डै 70 वर्ष लामो इतिहास बोकेको नेपाल कम्युनिस्ट पार्टी ले विगतका वर्षमा नेपाली जनताले 5 वर्षका लागि शासन सत्ताको म्यान्डेट दिएका थिए, तर बिचमै नेकपाको जुन विवाद देखियो त्यो विवादका कारणले गर्दाखेरि प्रतिपक्ष दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता आइपर्यो। अबका जनताले कसरी कम्युनिस्ट शक्तिहरूलाई सत्तामा पुर्याउलान् यो भने आगामी दिनमा हेर्न बाँकी नै छ। क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरी, ललितपुर, च्यासल। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अनसन बस्दै आएका पार्टीका नेता कार्यकर्ताको माग तत्काल सुनवाई गर्न क्रियाशील सदस्यता छानबिन समितिलाई निर्देशन दिनुभएको छ। बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा शुक्रबार बसेको पार्टीको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा सभापति देउवाले धाँधली रहित ढङ्गले पार्टीको क्रियाशील सदस्यता छानबिन गर्न दबाब दिँदै पार्टी केन्द्रीय कार्यालय सानिपामा धरना दिँदै आएका नेता कार्यकर्ताहरूको माग आज दिनभरमा सुनवाई गरी पदाधिकारी बैठकमा पेश गर्न छानबिन समितिलाई सचेत गराउनु भएको हो। महाधिवेशनको लागि आवश्यक प्रारम्भिक विषय क्रियाशील सदस्यताको छानबिन समितिले गर्दै गरेका कामहरू कति प्रगतिमा भएका छन्, यसलाई समय कति लिन्छ र यो कहिलेसम्म टुङ्गो लागेर पार्टी केन्द्रीय समितिलाई हस्तान्तरण सभापति मार्फत गर्न सकिन्छ भन्ने बारेमा पनि पार्टीका केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले प्रतिवेदन प्रस्तुत गर्नुभयो। बैठकमा क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले साउन 10 गते आइतबार आफ्नो समितिको प्रतिवेदन पार्टीलाई बुझाउने तयारी गरिएको जानकारी समेत गराउनु भएको थियो। कांग्रेसले बोलाउने पदाधिकारी बैठकमा आसन्न 14औं महाधिवेशनका लागि साउन 12 गतेदेखि सुरु गर्ने भनिएको पार्टीको तल्लो तहको अधिवेशन सार्ने गरी मिति तय गर्ने पनि जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुमा कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिन आउनेहरूको भिड लागेको छ। विदेश जाने युवाहरूलाई सम्बन्धित देशमा आवश्यक पर्ने खोप लगाएको प्रमाणपत्र लिनका लागि टेकुमा भिड बढेको हो। भोकै पेट घाममा बस्दा बस्दै निराश भइसकेकाहरू कतिपय युवाहरू भने व्यवस्थापन राम्रो भएन भन्दै आक्रोश व्यक्त गरेका छन्। टेको अस्पतालमा कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिन आउनेको भिड बढेको छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि विभिन्न देशहरूले खोप अनिवार्य गरेका कारण यति बेला टेको अस्पतालमा वैदेशिक रोजगारीमा जानेहरूको लर्को लागेको छ। समस्याको समाधान सबभन्दा छिटो गरिदिएदेखि राम्रो हुन्थ्यो हाम्रो लागि, किनभने यो महामारीको उसमा यस्तो लाइन नलगाइदिए हुन्थ्यो। हामीलाई पनि भोलि लड्छ, हामी अर्काको देशमा गएर खानुपर्छ कि हामीले यहाँ रोजगार दिन सक्नु पर्यो। सरकारले हामी छुट्टिआएको 5-5-6 महिना भइसक्यो, कम्पनीले पठाइदिन्छ, छुट्टी सक्यो भन्दा पठाइदिन्छ, उसले पेपर पठाइदिन्छ होइन, सक्यो। अब यहाँ आयो आज 3 दिन भयो मन लाइन लागेको, अस्तिदेखि धाउँदै कहिले यहाँ पेपर यो भएन छाप हानेर आइज भन्छ। उहाँ हिजो 2 चोटि त म टिचिङमै पुग्यो। विगत 11 वर्षदेखि कतारको वैदेशिक रोजगारमा निरन्तरता दिँदै आएको थिएँ। अहिले यो कोभिडको कारणले गर्दाखेरि मेरो भिसा एक्सपायर भयो, त्यसैले फेरि नयाँ भिसा लगाउनको लागि यो शास्ति बिहोरिराखेको छ। यो भ्याक्सिन लगाउने क्रममा जुन ठाउँमा हामीहरूलाई भ्याक्सिन दियो सायद त्यही ठाउँमै हामीहरूको चाहिँ त्यही भेरिफिकेसन गरिदिएको भएदेखि यस्तो यो चाहिँ यो सुरक्षाको मापदण्ड मिचेर यसरी हामीहरूलाई लाइन बस्नुपर्ने जस्तो समस्या आउने थिएन होला सायद।
सायद यो हाम्रो चाहिँ जुन विधि बनाउने सिस्टमहरूको कारणले उहाँको चाहिँ गैर जिम्मेदारीको कारणले गर्दाखेरि नै यो समस्या आएको हो कि मलाई जस्तो लाग्छ। यो त सरकारको लापरवाहीको कारणले गर्दाखेरि यस्तो भएको। यो कोभिड हामीलाई यस्तो कोभिडको कारणमा बस्न मन पनि थिएन यसरी होइन। अब अलिकति दुई चार पैसा कमाउनका लागि विदेश जानु पर्ला, यतै रोजगारीको भएको भएदेखि यति जानु पर्दैन थियो होला, सायद यस्तो लाइन पनि बस्नु पर्दैन थियो होला। अहिले यो कोरोनाको महामारीको कारणले गर्दाखेरि हामीलाई चाहिँ अहिले सरकारकै कारणले गर्दाखेरि यस्तो भइरहेको छ। 3 दिन भइसक्यो। हिजो पनि अस्ति पनि ल्यानमा बसेर कुपन सक्यो भनेर फर्काइदियो, अनि हिजो पनि कुपन सक्यो भनेर फर्काइदियो। आज बिहान 4 बजीदेखि आउँदा पनि यत्रो भिडमा बसिरहेको छु, पछाडि परिरहेछ। मैले कसरी हुन्छ अब बाहिर जानेहरूको लागि अलिकति हामीले सुख पाउनु पऱ्यो, न्याय पाउनु पऱ्यो। हामीले दुःख पाउनु भएन। भोलि पनि उता गएर पनि यस्तै दुःख पाउनु भयो भने हामीले के गरेर चाहिँ अब कसरी चाहिँ सुख पाउने। यहाँ त यस्तो दुःख भइरहेछ भने अर्काको देशमा गएर पनि अब यस्तो दुःख भयो भने चाहिँ हामीले कसरी सुख पाउने। यहाँनिर हामीले चाहिँ सर्टिफिकेट लिनलाई यो किन यस्तो नेपाल सरकारले यस्तो झन्झट दिएको हामीलाई त्यो खोप केन्द्रमा एउटा इङ्ग्लिसबाट नाम लेखेर त्यहीँ छाप लगाइदियो जस्तो सकिएको हो नि त पर्ने हो। यहाँ काम पाएको भए हामी विदेशै जाने थियौँ। हामी विदेशमा जानलाई हामीलाई यत्रो झन्झट चाहिँ किन दिएको हो। हामी पैसा तिर्न रेडी छौँ, सरकारको दस्तुर तिर्छौँ, तर हाम्रो यसरी लाइनमा अझ 3 दिन भयो म लाइनमा बसेको हेर्नुहोस्। 3 दिन भयो यहाँनिर केही सिस्टम छैन। 2 दिनदेखि लाइन बस्दा पनि खोप लगाएको प्रमाणपत्र नपाएको सर्वसाधारणले गुनासो गरेका छन्। कोरोना खोप लगाएको प्रमाणीकरण टेको अस्पतालबाट मात्रै हुने भएकाले सर्वसाधारणले शास्ति बेहोर्दै आएका छन्। कोरोना संक्रमणबाट बच्नका लागि एक अर्काप्रति दूरी कायम गर्नुपर्ने हुन्छ, तर त्यो नियम यहाँ लागू भएको पाइँदैन, जसले गर्दा कोरोना संक्रमणको जोखिम बढेको छ भने अस्पतालका अन्य सेवा पनि प्रभावित बनेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा अमर राउतका साथमा अप्सरा गौतम, टेको अस्पताल। उपत्यकाका विभिन्न ठाउँमा फोहोरको थुप्रोका कारण सर्वसाधारणलाई निकै शास्ति परेको छ। महानगरपालिकाले फोहोरको व्यवस्थापन नगरेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। काठमाडौँ उपत्यकालाई स्मार्ट सिटीका रूपमा विस्तार गर्ने योजनालाई सडकका किनारामा थुप्रिएको फोहोर र दुर्गन्धले गिजाइरहेको छ। सरकारले काठमाडौँ सहरलाई स्मार्ट सिटीका रूपमा विस्तार गर्दै गर्दा विभिन्न ठाउँका किनारामा फालिएका फोहोरले गिज्जाइरहेको छ। वर्षायाम लागेसँगै किनारामा फालिएका फोहोरहरूको दुर्गन्धले रोग फैलन सक्ने खतरा पनि उत्तिकै बढेको छ। घाम र पानीले कुहिएर दुर्गन्धित हुँदा पनि फोहोर व्यवस्थापन हुन नसकेकोमा काठमाडौँ स्थानीयवासीहरू आक्रोशित बनेका छन्। नगरपालिकाको रेस्पोन्सिबिलिटी हो सफा गर्ने। अब हामीले करहरू तिरेको हुन्छ, यो उठाएर गर्नुपर्ने हो, किन गरेको छैन। अब यो तपाईँकै टेलिभिजनको माध्यमबाट हेरेर सरकारलाई चाहिँ म भन्न चाहन्छु कि यो सफा होस् नगरपालिकाको मान्छेलाई। अब नगरपालिकाले के गर्छ भने त्यो फुटपाथमा बसेको त्यो सामान बेच्न लागेको मान्छेलाई चाहिँ लट्ठी लिएर लखड्छ। अब आफू गर्नुपर्ने कर्तव्य चाहिँ देख्दैन। अब यहीँ संसद भवन अगाडि पजेर गाडी छ, आफू चाहिँ चिटिक्क परेको गाडीमा चढेर हिँड्ने, यहाँ फोहोर चाहिँ यतिकै छ। अब स्मार्ट सिटीमा पनि यही गति होला। स्मार्ट सिटी सपोज बनाएर भने यही गति त हुने होला नि। पसल अगाडि यस्तो दुर्गन्ध आउँदा हामीलाई पनि असर। अब यस्तो कोरोनाको महामारीमा हामीलाई यस्तो अगाडि यस्तो हुँदा हामी त्यहाँ बस्नै सक्दैनौँ। हामीले पैसा उठाएर तिरेको छ नि त, हामीलाई फोहोर सफा हुनु पर्यो नि त। सबैको लागि हो, हाम्रो मात्रै पनि होइन, सबैको लागि हो। ठुल्ठुला नेताहरू यहीँबाट हिँड्नुहुन्छ, त्यो देख्नुहुन्न उहाँहरूले देख्नु भएको छैन, देख्नुहुन्न। आफ्नो मात्रै देख्नु भएको छ उहाँले, आफ्नो मात्रै कुर्सी पाना तानमा मात्रै हुनुहुन्छ उहाँहरू। त्यो दुर्गन्धले गर्दा चाहिँ अब अहिले चाहिँ यो कोरोनाको महामारीमा अब हाम्रो त्यो मान्छे नै अब आउनुहुन्न होइन। अब झन् यस्तो दुर्गन्धले गर्दा झन् अब पस्नुहुन्न के, झन् यस्तो अब यो बेलामा मान्छे पनि पस्नुहुन्न। हामीलाई पनि अब पसलहरू चल्दैन दुर्गन्धले गर्दा, अनि त्यसकारण धेरै असर छ। राजनीतिक नेताहरू ठुलो ठुलो कुराहरू गर्ने, तर संसद भवन बानेश्वर अगाडिकै दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। बेलुका जम्मा भएको फोहोर बिहान उठाउनु पर्ने हो, तर जम्मा नभएर एकदम यहाँको बासिन्दाहरूलाई एकदमै धेरै गाह्रो भइरहेको छ। एकदम स्मेल हुन्छ नि, पुरै धेरै नै आइरहेको छ क्या, घर घरसम्म नि पुगिरहेको छ होइन। अब घरको फोहोर हामीले भित्र राख्न नसकेर बाहिर लिएर आएर राख्नु परेको छ क्या।
त्यो टाइममा उठाएको भए यस्तो हुँदैन थियो। अहिले यस्तो कोरोनाको महामारी छ, तीमाथि अब फोहोर यसरी उठाउन सकिरहेको छैन, यसरी जताभावी फोहोर डङ्गुर बनिरहेछ। त्यो काठमाडौँ एउटा महानगर जस्तो ठाउँ हो, तीमाथि पनि यो ठाउँ भनेको त तपाईँको BICC को अगाडि ठ्याक्कै गेटकै अगाडि पर्छ, त्यता अझ डङ्गुर छ। फोहोर अब अलिअलि त उठायो, अझ के व्यवस्थापन के मिले छैन होइन, अब अहिले उठाउँदै होला। अब यो चाहिँ अहिले बाटो यताउता हिँड्ने मान्छेलाई हिँड्न गाह्रो भइरहेछ, हामी यहाँ बस्नेलाई बस्न गाह्रो भइरहेछ, त्यसको दुर्गन्धले गर्दा यस्तै छ। स्थानीयवासीहरूले आफूले फालेको फोहोर आफै व्यवस्थापन गर्नुपर्ने कानुन छ। फोहोर आफै व्यवस्थापन नगर्नेहरूका लागि निजी क्षेत्रहरूले फोहोर व्यवस्थापन गरेर कमाउ धन्दा गरिरहेका छन्, तर महानगरपालिकाले फोहोर व्यवस्थापन गरिरहेको बताए पनि विभिन्न ठाउँका किनारामा थुपारिएका फोहोरहरूले निकै चुनौती थपेको छ। सरकारले कोरोना नियन्त्रणमा तदारुकता देखाए पनि विभिन्न ठाउँमा थुपारिएका फोहोरको थुप्रोमा माथि नियन्त्रण गर्न सकेको छैन र व्यवस्थापन गर्न सकेको छैन। स्थानीय बासिन्दाहरूले पनि आफ्नो फोहोर आफै व्यवस्थापन गर्न सके दुर्गन्धबाट बच्न सकिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा निखिल कपालीका साथमा सङ्गीता अधिकारी, काठमाडौँ। विभिन्न दलका सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई तथा शुभकामनासँगै विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले प्रधानमन्त्री देउवालाई बधाई तथा शुभकामना दिँदै विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। नेपाली जनतालाई यथाशीघ्र खोपको व्यवस्था गरी सबैलाई कोरोनाको भयबाट मुक्त गर्नु छ। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट शीघ्र र ठोस पहल हुने हाम्रो अपेक्षा छ। म राख्न चाहन्छु कि हाम्रो पार्टीको संविधान संशोधन हो, नागरिकताको कुरा यहाँ उठेको छ सभामुख महोदय, थोरै समय लिन चाहन्छु। नागरिकता त यही संसदबाट हुनुपर्ने हो। हामीलाई विगतको सरकारले 1 वर्ष समय दिएका थियौँ, किन यो संसदबाट होइन भएन? हामी चाहन्छौँ यो सरकारबाट अविलम्ब नागरिकताको समस्या हल होस् भन्ने माग्न चाहन्छु। यसले अहिले यो सरकारसँग धेरै ठुलो आशा गरेको छैन, सानो सानो कुरामा सुधार गरे पुग्छ। तपाईसँग विगतका 4 चोटि सरकारमा बस्दाका अनुभवहरू छन्। के कमजोरी भए, कहाँ छुटे र भर्खरै गएको सरकारले पनि कहाँ कमजोरी गर्यो, जसको कारणले यो नीति बिहोर्नु पर्यो। त्यही गल्तीहरू नगरे पुग्छ। अहिले पनि गणतन्त्र धर्मनिरपेक्षतामाथि चौतर्फी हमला भइरहेको अवस्था छ। त्यसलाई चिर्नको निम्ति पनि अझै महत्त्वपूर्ण भूमिका खेल्न पर्ने जरुरी छ। देशमा भ्रष्टाचारको गम्भीर समस्या उत्पन्न भएको छ। यो विषयलाई हामीले गम्भीर रूपले, विशेष रूपले सरकारले यो विषयलाई ध्यान दिन पर्ने जरुरी पनि देख्छु। नेपालको राम्रो तरकारी र फलफुल लगायत साल काठ विदेश तस्कर भइरहेको रोक्ने कि नरोक्ने? तराईको आँप उखु विदेशमा विषादी तरकारी फलफुल नेपालमा आयात भइरहेको छ। यो अन्त्य हुने हो कि होइन? अर्थतन्त्र आत्मनिर्भर कहिले हुने? युवालाई वैदेशिक रोजगारीमा जान्न बाध्य पारेर आत्मनिर्भर अर्थतन्त्र बन्दैन। वैदेशिक ऋण प्रति नेपाली 50,000, व्यापार घाटा 16 खर्बभन्दा बढी, बेरोजगारी 6 खर्बभन्दा बढी कहिले अन्त्य हुने हो? प्रतिनिधि सभामा शुक्रबार महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदन 2077 तथा कारागार विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2078 पेश भएको छ। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार 1 बजे बस्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काभ्रेको बहुप्रतीक्षित पाँचखालमा शहरी खानेपानी तथा सरसफाई आयोजनाको कामले तीव्रता पाएको छ। दोलरघाट स्थित सुनकोशी नदीको बिमिरे दबानबाट पानी लिफ्टिङ गरी पलाञ्चोक भगवतीसम्म पुर्याई वितरण गरिने सो परियोजनाको कामले पछिल्लो दिनमा तीव्रता पाएको हो।
लामो समयदेखि पिउने पानीको प्रतीक्षामा रहेका काभ्रे पलाञ्चोकको 5 खाल बासीले अब भने चाँडै नै पिउने पानीको सुविधा पाउने भएका छन्। कोरोना र वर्षातका कारण केही समय सुस्ताएको परियोजनाको कामले तीव्रता पाएको छ। 1 वर्षभित्र खानेपानी वितरण भइसक्ने 5 खाल नगरपालिकाका नगर प्रमुख महेश खरेल बताउनुहुन्छ। पाइप बिछ्याउने काम लगभग 100 किलोमिटरमा भइसकेको छ। विभिन्न वडामा बनाउनु पर्ने खानेपानीका ट्याङ्कीहरू अलमोस्ट नै निर्माण भइसकेको छ र माथि ट्रिटमेन्ट प्लान्टको काम चाहिँ मोर देन 80% सकिसकेको छ। त्यही भएर हामीले पुरा विश्वस्त बनाउन चाहन्छौँ 5 खाल नागरिकहरूलाई, उपभोक्ताहरूलाई। हामी 1 वर्षभित्रमा चाहिँ खानेपानी घर घरमा WHO स्ट्यान्डर्डको ट्रिटेड वाटर चाहिँ नि हामी पुर्याउँछौँ, त्यसमा चाहिँ डाउट छैन। शहरी खानेपानी तथा सरसफाई आयोजना, नगर विकास कोष, 5 खाल नगरपालिका र सुनकोशी 5 खाल खानेपानी तथा सरसफाई उपभोक्ता समिति बीच सहलगानी मोडलमा खानेपानी आयोजना निर्माण भइरहेको छ। 5 खालका 10 वटा वडाका 6100 भन्दा बढी घर परिवारलाई गुणस्तरीय खानेपानी व्यवस्थापन हुने भएपछि स्थानीय उत्साहित बनेका छन्। हामी जुन 5 खालवासीहरू खानेपानीका लागि जुन काकाकुल अवस्था थियो त्यो अवस्था छ, अहिले पनि विद्यमान अवस्थामा पनि त्यो अवस्थालाई चाहिँ निराकरण गर्नको लागि यो बृहत सुनकोशी खानेपानी आयोजनाले पक्कै पनि हाम्रो सपनालाई चाँडोभन्दा चाँडो पुरा हुनेछ भन्ने हामीले आशा राखेका छौँ। दोलालघाट स्थित सुनकोशी नदीको बिमिरे दोभानबाट पानी लिफ्टिङ गरी पलाञ्चोक भगवती स्थानसम्म पुर्याई वितरण गरिनेछ। 2 अर्ब 22 करोड 56 लाख रुपैयाँको कुल लागतमा आयोजना सम्झौता भएको हो। सहभागिता लागत बापतको 11 करोड रुपैयाँ भन्दा बढी रकम जुटिसकेको छ। उपभोक्ता सहभागिता बापतको प्रति घर धुरी 18,000 रुपैयाँ जुटाएका छन्। रकम बुझाउन नसक्ने घर परिवारका लागि नगरपालिकाको जमानीमा 5 खाल स्थित विभिन्न सहकारीले न्यून ब्याज दरमा ऋण लगानी गरेका छन्। नेपाल सरकारले कोभिडको कारणले गर्दा उसलाई 3 महिना थप्ने तपाईँको चाहिँ सबै निर्माण व्यवसायीलाई, निर्माण कमिटीलाई थप्ने चाहिँ तपाईँको चाहिँ त्यो सुविधा दिएको छ। त्यो सुविधा उसले खोज्दै भने थाहा छैन, होइन भने अब यो बिलोमा गएको तपाईँको कम्पनी जसले यो निर्माण गर्नुपर्छ खानेपानी आयोजना लगभग 26% बिलोमा गएको छ। उसो उसले त एक दिन अगाडि काम सम्पन्न गर्न सक्यो भने उसले बोनस पाउँछ, 3-4%, 5%सम्म बोनस पाउँछ। तर तपाईँको जति ढिलो गर्दै गएर समय गयो भने उसले 10% पेनाल्टी लगभग 11 करोड जति उसले क्षतिपूर्ति तिर्नुपर्छ। वर्षाको कारण सुनकोशीमा आएको बाढीले आयोजनाको सुनकोशी बगर क्षेत्रको संरचनाहरू क्षति पुगेको थियो। सुरु भएको 1 वर्षमा 65% काम सकिएको बताइएको छ। हामीले अहिले लगभग लकडाउन हामी जुन 2 करोड भन्दा बढी क्षति भएको हामीले जुन प्रारम्भिक जुन अनुमान गरेका छौँ, भलै ती कुराहरू हामीले अहिले लिस्टिङ गरेका छौँ। लिस्टिङ गर्दा पनि हाम्रो लगभग 65 नम्बरसम्म पुगेको छ। ती इक्विपमेन्टहरू जस्तो 1 नम्बरमा यो, 2 नम्बरमा यो गर्दा पनि 62 नम्बर चाहिँ हाम्रो त्यतिवटा इक्विपमेन्टहरू चाहिँ लस भएको हामीले पाएका छौँ। 24 घण्टा पानी उपलब्ध हुने गरी सञ्चालनमा ल्याउन लागि सो आयोजनाको ढिला सुस्ती हुन नदिनेतर्फ ध्यान दिनु आवश्यक छ। माउन्टेन टेलिभिजन एसडी का लागि काभ्रे पलाञ्चोक सहकर्मी अरविन्द गौतमको रिपोर्ट। सरकार र दाताको भर परेर पुनर्निर्माणको कामले गति लिन नसक्ने देखेपछि सिन्धुपाल्चोकका बाढी पीडित आफै पुनर्निर्माणमा जुटेका छन्। विगतमा जुरे, लिदी र जम्बुका पीडितलाई दिने भनिएको सहयोग आजको दिनसम्म पनि नपाएको तितो यथार्थ बुझेका मिलम्चीवासी आफै पुनर्निर्माणमा लागेका हुन्। 2072 सालको भूकम्पबाट ठूलो क्षति बेहोरेको सिन्धुपाल्चोकले गत असार 1 गते फेरि मेलम्ची र इन्द्रावतीमा आएको बाढीको विपद झेल्नु पर्यो। मानवीय र भौतिक संरचनामा पनि ठूलो क्षति पुग्यो। मेलम्ची खानेपानी आयोजना, मेलम्ची बजार र हेलम्बुको नदी आसपासका क्षेत्रहरू अहिले बगरमा परिणत भएका छन्। 180 घर परिवार विस्थापित भई सामुदायिक विद्यालय समेत डेरामा सीमित छ। पुनर्वास, सडक सञ्जाल जोड्न बेलीब्रिज राख्ने र खेतीयोग्य जमिनको कटान रोक्न तारजारी उपलब्ध गराउने आश्वासन समेत कार्यान्वयन भएको छैन। यो अवस्थामा सरकार र दाताको भर पर्दा पुनर्निर्माण र पुनर्स्थापना हुने नदेखेपछि मेलम्ची बजारका स्थानीयले 50 जनाको सरकार समिति गठन गरी बाढीले थुपारेको माटो र बालुवा पन्छाउन सुरु गरेका छन्। स्थानीय सरकार खास चासो दिएन। जालीहरू पनि हामीले काठमाडौँबाट झिकाएको थियो, कतिपय जालीहरू त्यो पनि स्थानीय सरकारले त्यो जाली पनि झिकाउन सकेको अवस्था छैन यहाँ। अब अनि लास्टमा केही स्थानीय सरकार गर्ला जस्तो लागेन। 3 गतेदेखि चाहिँ निरन्तर नगरपालिकामा गएर आफ्नो
प्रस्तावहरू राख्यो। यो बस्तीहरू जोगाउनको लागि चाहिँ हामीले पहल गऱ्यौँ, तर उहाँहरूले सुन्नु भएन। यो घरहरू चाहिँ 17 गते ढलेको हो। यो बस्तीहरू जोगाउन लाग्दा नगरपालिकाले चाहिँ हाम्रो कुरा नसुनेको हुनाले हामीले जेसिबी माग गऱ्यौँ, हामीले जाली माग गऱ्यौँ, त्यो पनि उहाँहरूले उपलब्ध गराइदिनु भएन। एउटा समिति गठन भयो। समितिमा तपाईँको सुरुमा पहिला पैसा 10,000 पैसा हामी पीडितहरूबाटै उठाइयो र यसलाई चाहिँ अब यो संयोजन गर्ने काम एउटा सागर श्रेष्ठ भन्ने भाइले गर्नुभएको छ र हामी यो स्थानीय यो पीडित समूहले नै एउटा समिति बनाएर धमाधम त्यही मार्फत चाहिँ काम भइरहेको छ। यता नगरपालिकाले स्थापना गरेको उद्धार तथा पुनर्स्थापना कोषमा 4 करोड भन्दा बढी रकम जम्मा भइसकेको छ। जतिसक्दो छिटो योजनाबद्ध तरिकाले प्रभावितलाई पुनर्स्थापना गर्ने तयारी भइरहेको नगरपालिकाले जनाएको छ। हामीले घरहरू जोगाउनको लागि त अहिले पनि गरिरहेछौँ, हामीले अहिले पनि गरेका छौँ होइन। अहिले नि यहाँले हेर्न सक्नुहुन्छ, यहाँ फट्टेमा मेसिन लागिरहेछ होइन। त्यसपछि माथि सिमखेतमा हामीले मेसिन लगाएर अलिकति खोलालाई थोरै चाहिँ भनौँ न, अब खोला त परिवर्तन गर्न सकिँदैन, धार परिवर्तन गर्न सकिँदैन, तर खोला फिँजाइदियो भनेदेखि अलिकति फिँजारिएर गयो भने त्यो मुल्कोले जुन काट्छ पटान गर्छ त्यो पटानहरू कम हुन्छ। किन हामीले यहाँ जागेश्वरी खोलादेखि उतापट्टि पनि यहाँले देख्नुभयो होला, हामीले गऱ्यौँ होइन। बितेका वर्षमा जुरे, लिदी र जम्मू पहिरोमा परेकाहरूको अझै पुनर्स्थापना नहुँदा त्यो नियतिले निरन्तरता पाउने आशंका स्थानीयको छ। यो आशंका हटाउनकै लागि भए पनि स्थानीय, प्रदेश र केन्द्र सरकारले समस्याको समाधान गरी पहल गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि सिन्धुपाल्चोक सहकर्मी सन्तोष सिग्देलको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले संसदमा टेबल गरिएको अध्यादेश टुङ्गो नलगाई अर्थ मन्त्रालयको कामले गति लिन नसक्ने स्पष्ट पार्नु भएको छ। शुक्रबार एक कार्यक्रममा अर्थमन्त्री शर्माले आर्थिक अध्यादेश संसदबाट टुङ्गो लगाएर मात्रै अर्थ मन्त्रालयको कामलाई प्रभावकारी ढङ्गले अघि बढाउन सकिने बताउनु भएको हो। अध्यादेश मैले टेबल गरिसकेको छु, त्यो संसदले एक ढङ्गले टुङ्गो लगाउला, त्यसबाट अझ त्यो टुङ्गिएपछि मात्र अझ अर्थ मन्त्रालय प्रभावकारी रूपमा कामहरू अगाडि बढाउन सक्ने अवस्था आउनेछ। अर्थमन्त्री शर्माले व्यवसायहरू धाराशायी अवस्थामा रहेको उल्लेख गर्दै जटिलताहरूलाई हटाएर अघि बढ्नुपर्ने अवस्था रहेको बताउनुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय संरचना अनुसार तीनै तहका सरकारले काम गर्न नसकिरहेको विश्लेषण। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्न सकेन, संहिताको औचित्यमाथि प्रश्न। सबै नेपालीलाई कोरोना खोपको व्यवस्था गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। सत्ता साझेदारसँग मिलेर जनताको अनुभूति गर्ने खालका काम गरेर देखाउने भनाई। अनसनरत नेता कार्यकर्ताको माग सुनवाई गर्न क्रियाशील सदस्य त छानबिन समितिलाई काङ्ग्रेस सभापति देउवाको निर्देशन। शनिबार पदाधिकारी बैठकमा माग सुनवाई हुनुपर्ने। टेकु अस्पतालमा कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिनेहरूको भिड। संक्रमणको जोखिम बढ्दै दिनहुँ धाउँदा पनि प्रमाणपत्र नपाएर शास्ति। उपत्यकाका सडकमा थुप्रिएको फोहोरका कारण सर्वसाधारणलाई सकस। उपत्यकालाई स्मार्ट सिटीका रूपमा विस्तार गर्ने योजनालाई फोहोरको थुप्रो र दुर्गन्धले गिज्याउँदै। चीनका राष्ट्रपति सी जिनपिङ पहिलो पटक सुशासित क्षेत्र तिब्बतमा लासामा पोतला दरबार लगायत स्थानको अवलोकन। र तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा श्रीलङ्का विजयी। डीएल पद्धतिको आधारमा भारत 3 विकेटले पराजित। श्रृङ्खला भारतले 2-1बाट जित्यो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।